कम्प्युटर अन गर्दाखेरि ढिलो खुल्छ यो समस्या छ भने तपाईँ यो भिडियो अन्त्यसम्म हेर्दिनुहोला र यो च्यानलमा नयाँ हुन्छ भने निम्स एकाडेमी युट्युब च्यानलमा सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नभुल्नुहोला ला लागौँ अब भिडियोतर्फ त्यसपछि तपाईँहरूले यहाँ टास्क बारमा जानुहोला टास्क बारमा राइट क्लिक गर्नुहोला टास्क बारमा गएपछि तपाईँहरूले टास्क म्यानेजर भन्ने अप्सन देख्नुहुन्छ यहाँ विभिन्न अप्सनहरू देखा पर्छ त्यहाँ त्योमध्ये तपाईँहरूले टास्क म्यानेजरमा क्लिक गर्नु भनिन्छ टास्क म्यानेजरमा क्लिक गरेपछि तपाईँहरूले यहाँबाट यो ओपन हुन्छ त्यसपछि तपाईँहरूले यहाँ क्लिक गर्नुहोला सिमोरमा होइन त्यसपछि तपाईँहरूले स्टार्टअप भन्ने हुन्छ स्टार्टअपमा तपाईँहरूले कुन कुन प्रोग्राम चलिरहेछ त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ कुन कुन चाहिँ अन हुन्छ है त्यो तपाईँको कम्प्युटर अन हुँदाखेरि त्यसलाई तपाईँहरूले सेलेक्ट गर्नुहोस् र डिजेबल गरिदिनुहोस् यति गर्नु भने अब यति गर्नुभयो भने तपाईँहरूको यो प्रोग्राम चाहिँ अन हुँदाखेरि अटोमेटिक अन हुँदैन तपाईँको पिसी अन गर्दाखेरि यो चाहिँ अटो अन हुँदैन भन्न खोजेको हो त्यसपछि तपाईँहरूको स्पिड अप बुट अप चाहिँ तपाईँको कम्प्युटर चाहिँ चाँडो हुन्छ जुन जुन तपाईँहरूले चाहेको प्रोग्रामहरू चाहिँ चाहेको प्रोग्रामहरू कुन कुन डिजेबल गर्न चाहनुहुन्छ त्यो चाहिँ गर्न सक्नुहुन्छ र आफ्नो पर्फर्मेन्सलाई अथवा स्टार्टअप कम्प्युटर अन गर्दाखेरि छिटो छिटो अन हुने तरिकाले बनाउन सक्नुहुन्छ यसरी तपाईँहरूले आफ्नो कम्प्युटरलाई पर्फर्मेन्स अनुसार चेन्ज गर्न सक्नुहुन्छ निम्स एकाडेमी युट्युब च्यानलमा तपाईँ नयाँ हुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो च्यानललाई सपोर्ट गर्न चाहिँ कमेन्ट बक्समा प्रतिक्रिया जनाउनु चाहिँ नभुल्नुहोला भिडियो हेरिदिनुभएकोमा धेरै धेरै धन्यवाद आशा छ यो भिडियो हेरेर तपाईँहरूले पनि आफ्नो कम्प्युटर अन गर्दाखेरि छिटो छिटो अन गर्न बनाउन सक्नुहुन्छ